उद्घोषक कमरेडलाई राष्ट्रिय लोकतन्त्र संविधानको रक्षाको निम्ति प्रतिगमनकारी कदमको विरुद्ध आयोजित विरोध सभा द्वारा आयोजित यस कार्यक्रमलाई अध्यक्षता गरिराख्नुभएका शंकरपुर नगर कमिटीका नेकपाका अध्यक्षज्यू, यसैगरी यस कार्यक्रमलाई अहिले राष्ट्रिय रूपमा कुन खालको गतिविधि के कस्तो अवस्थामा छ र तमाम सबै नेपाली जनतालाई घर दैलो दैलोसम्म वास्तविकता के हो, सत्य के हो, तथ्य के हो भन्ने छुट्याउने अभिलाषाका साथ यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित प्रमुख अतिथिज्यू, वरिष्ठ विशिष्ट अतिथिज्यू र मञ्चमा आसीन सम्पूर्ण अतिथिगण र यस कार्यक्रममा उपस्थित महिला तथा सज्जनवृन्द, पत्रकार, सुरक्षाकर्मी, उपस्थित सम्पूर्ण तमाम दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस विरोध सभामा आज बिहानैदेखि र यसको तयारीको निम्ति हिजो अस्तिदेखि नै जुन ढङ्गले खटेर लागिराख्नुभएका सबै तह र तबकाका युवा, विद्यार्थी एवं सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई शंकरपुर नगरपालिकाको तर्फबाट अर्थात् आयोजित स्थान शंकरपुर नगरपालिकाको वडा नम्बर 3 जहरसिंह पवामा वडा नम्बर 3 को वडाध्यक्षको हैसियतले म नेकपाको एउटा साधारण सदस्यको हिसाबले यो आजको यो विरोध सभामा विरोध कार्यक्रमलाई सम्पन्न र सुसज्जित र सभ्य र भव्यका साथ सम्पन्न गर्नको निम्ति तमाम उपस्थित महानुभावहरूलाई म सर्वप्रथम एकदम हार्दिक स्वागत गर्न चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु। अब मैले त्यति धेरै कुराहरू भनिराख्नु भन्दा पनि हाम्रा अतिथिहरूबाट नै प्रश्न अहिले राज्य कहाँ छ र हाम्रो देशको संविधान के भइरहेको अवस्था छ र संविधानलाई कसले रेट्यो या कसले गलत अर्थमा व्याख्या गर्दै आफ्नो खालको एउटा झुन्डालाई आफ्नो खालको एउटा स्वार्थको निम्ति प्रयोग गरिरहेको छ भन्ने विषयमा मैले भन्दा पनि अतिथिज्यूहरूबाट अत्यन्तै एकदम सार्वजनिक रूपमा प्रस्तुत हुने व्यवहार यहाँहरूलाई जानकारी गराउँदै मैले पूर्ण स्वागत गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। धन्यवाद कमरेड सन्तबहादुर भाइबाज्यूलाई, उहाँले यहाँलाई स्वागत गरेर जानुभएको छ। अब हामी हाम्रा विशिष्ट अतिथि कमरेड रामकुमार झाँक्रीजीको अन्त पनि कार्यक्रम रहेको कारणले गर्दाखेरि हामीले उहाँहरूबाटै धेरै कुरा सुन्नु छ। वास्तविकता के हो, देशले किन यो भोगिरहनु परेको छ, ती कुराको लगायत उहाँले सार्वजनिक आफ्नो मन्तव्य व्यक्त गरिदिनुका लागि उहाँलाई निम्त्याउन चाहन्छु। धन्यवाद उद्घोषक कमरेड। राष्ट्रियता, लोकतन्त्र र संविधानको रक्षाका लागि प्रतिगमनकारी कदमका विरुद्ध आयोजित वडा स्तरीय विरोध सभा कार्यक्रमका अध्यक्ष, नगर स्तरीय यो कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि, हाम्रो पार्टीका केन्द्रीय सदस्य सहयोद्धा मित्र कमरेड लेखनाथ नेउपाने, पार्टीका विभिन्न जिल्ला कमिटी, नगर कमिटीका नेता कमरेडहरू, युवा सङ्घका केन्द्रीय कमिटीका सदस्य कमरेड फुर्बा लामा र नितेश पौडेल सहितका सबै युवा मित्रहरू, विद्यार्थी साथीहरू र यहाँ उपस्थित हुनुभएका वडा अध्यक्ष सहितका जनप्रतिनिधि कमरेडहरू र सबै सहभागी मित्रहरू, यहाँहरू सबैलाई म मेरो तर्फबाट र हाम्रो पार्टीको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु।
हिजो मात्रै काठमाडौँमा एउटा ठुलो शक्ति सहितको जनप्रदर्शन भएको कारणले पनि आजै फेरि कार्यक्रम गर्ने कुरा यो पूर्वनिर्धारित कार्यक्रमको कारणले मात्रै आयोजना भएको छ र यसपछि अरू पनि सङ्घर्षका कार्यक्रमहरू पार्टीले आयोजना गर्नलाई घोषणा गर्दैछ। त्यो कारणले अझै हामी कसरी अगाडि बढ्छौँ भन्ने कुरा हाम्रो बिचमा पनि अनिश्चितता अझै छ। यो अनिश्चितता किन भयो भन्ने सन्दर्भमा अघि उद्घोषक कमरेडले पनि कुरा गर्दै हुनुहुन्थ्यो कि प्रधानमन्त्रीले आफूसँग बहुमत भएको संसदलाई थाहै नदिई विघटन गरेर जुन खालको प्रतिगमनकारी कदम चाल्नुभयो त्यसपछि हामी सडकमा छौँ भनेर भन्दै गर्दा संसद विघटनले सामान्य जीवन मान्छेको जीवनमा के फरक पार्छ त? यो त केही 300 चान्चुन सांसदहरूको संसद पदको कुरा हो कि अथवा केही थान मान्छेको मन्त्री पदको कुरा हो कि अथवा केही थान मान्छेको पार्टीको पदको कुरा हो कि यसले हामी सबै मान्छेलाई के फरक पार्यो भन्ने प्रश्न पनि हुन सक्छ। त्यसो भएर यहाँ हामीले संसद विघटन भइरहँदा अथवा यी सबै कामले हाम्रो नागरिकको जीवन कसरी प्रभावित हुन्छ भन्ने कुरा मात्रै मैले अलिकति भन्न चाहन्छु। हामीले 10 वर्षको जनयुद्धलाई बेहोर्यौँ, 30 वर्षको पञ्चायती कालरात्रि पनि बेहोर्यौँ, त्यस पछाडिको 12 वर्षको प्रजातन्त्रको समय भनेको पनि थियो र हामी अहिले ठुलो लामो सङ्क्रमणबाट 72 सालदेखि यता नयाँ संविधान जारी गरेर नयाँ युगको सुरुवात भएको छ भन्ने शङ्खघोष गरेका थियौँ। हिजो र आज के फरक थियो भन्ने कुरा हामीले तुलना गरेर हेऱ्यौँ भने हाम्रा पुराना गाउँघरका पुराना पुस्ताका हाम्रा अभिभावकहरूले बताउनुहुन्छ हिजो के थियो र आज के छ भन्ने कुरा। त्यसकारण राजनीतिले र समयले हामीलाई धेरै बाहिर ल्याउँदो रहेछ भन्ने कुरा पनि देखाउँछ। त्यसैले संसद विघटन एउटा केही थान मान्छेको पार्टीका नेताहरूको मात्रै मामला हो कि यो जनताको मामला हो भन्ने कुराका लागि सबैभन्दा पहिले कुनै पनि मुलुकमा सुशासन समृद्धि हुनको लागि राजनीतिक व्यवस्था स्थिर हुनुपर्छ, त्यो कानुनले काम गर्नुपर्छ, संविधानले काम गर्नुपर्छ, शासन व्यक्तिको होइन विधिको हुनुपर्छ र विधिसम्म सञ्चालन गर्ने त्यस्तो पार्टीद्वारा सञ्चालित हुनुपर्छ। त्यसकारण हामीले व्यक्तिलाई पनि मान्दैनौँ, व्यक्तिहरूको हाम्रा विचार समूहहरू विचारहरू मिल्ने साझा एउटा मञ्च जस्तो हुन्छ पार्टी। यहाँ फरक थुप्रै पार्टीहरू छन् र जहाँ हाम्रो साझा विचार छ त्यही विचार भएका ठाउँका मान्छेहरू एक ठाउँ उभिएर एउटा पार्टी बनाएका हुन्छौँ र पार्टीभित्रबाट एउटा लोकतान्त्रिक विधिबाट नेतृत्व छानिन्छ। त्यो नेतृत्व जनताकोमा गएर निर्वाचित हुन्छ र त्यसले संसद मार्फत जनताको सार्वभौमिकताको अभ्यास गर्ने भएको कारणले संसदलाई जनताको प्रतिनिधिमूलक थलो हो भनिएको। त्यसैले संसद छैन हाम्रो के बिग्रियो भन्ने होइन, यसले हाम्रो व्यवस्था प्रणाली शासन व्यवस्था सबै कुराको चिरहरण गरेर अनिश्चिततातर्फ लान्छ र एउटा व्यक्तिको प्राधिकार अथवा एउटा शासनमा प्राधिकार हुने व्यवस्था त हामीले अन्त्य गर्यौँ, तर अब अरू व्यक्ति निर्वाचनको नामबाट गएका व्यक्तिहरूले पनि शासनमा प्राधिकार होइन मरुन्जेलसम्म प्राधिकार राख्ने प्रणाली लोकतन्त्रमा हुन सक्दैन। त्यसकारण उनीहरू कुनै न कुनै हिसाबले जनताप्रति उत्तरदायी हुन पर्छ र त्यो उत्तरदायी हुने थलो भनेको संसद हो भनेर भनिएको। त्यसैले संविधान सभाद्वारा संविधान निर्माण गर्दै गर्दा यी विषयहरूमा हामीले 51 देखि 56 देखिको यतापट्टिको अस्थिरता 64 देखि 74 सम्मका हाम्रा विभिन्न अभ्यासहरू सरकार बनाउने गिराउने सरकारहरू अस्थिर हुने थुप्रै पटक सरकार बदलिने र बन्ने प्रक्रियामा सांसदहरूको खरिद बिक्री मात्रै होइन कि सांसदको जनप्रतिनिधिहरूको हुर्मत लिने जुन खालको राजनीतिक व्यवस्था प्रणाली हामीले अभ्यास गर्दै आयौँ त्यसलाई नयाँ संविधानले अंकुश लाउन खोजेको थियो कि संसदले पटक पटक प्रधानमन्त्रीमाथि अविश्वासको प्रस्ताव ल्याउन नपाउने र प्रधानमन्त्रीले संसदलाई जहिले पनि नियन्त्रण गर्न नसक्ने र उनले संसद
भङ्ग गर्न नपाउने व्यवस्था अहिलेको नयाँ संविधानमा गरिएको थियो। तर हाम्रो पार्टीका पूर्व नेता कमरेड केपी ओलीले यो सबै समयमा आफ्नो सुविधा जनक बहुमत भएको संसद किन विघटन गर्नुभयो, यसका पछाडि के कारण छ भन्ने कुरा हाम्रो लागि सबैभन्दा ठुलो प्रश्न हो। र केही मान्छेहरूले नेताहरूको यो कुर्सीको मामलाको कारणले हो भनेर भन्नुभएको छ। के मामला कुर्सीको मात्रै हो? त्यसो पनि होइन। म पूर्ववर्ती एमाले पार्टीकै हुँ, त्यसकारणले केपी ओलीलाई करिब 20-25 वर्षदेखि राम्रैसँग जान्दछु। र एउटा व्यक्तिको स्वेच्छाचारी निरङ्कुश सनकले व्यवस्थालाई कहाँ पुर्याउँछ भन्ने कुरा हामीले पुराना इतिहास पनि देखेका छौँ। राणाकालका भण्डारखाल पर्व, कोट पर्व लगायतको नारायणहिटी राजदरबार काण्डदेखि लिएर यतापट्टिका थुप्रै घटनाहरू हामीले हेरेका छौँ। व्यक्तिको सनकले, उसकाटले, उसको बहुलठीपनले के गर्छ भन्ने कुरा। त्यसकारण केपी ओलीसँग बहुमत थियो, उहाँले हावादारी कुरा गर्दै जनतालाई महत्त्वाकांक्षिता बनाउनु भयो। त्यो अनुसारको योग्य मान्छेहरूको टिम नबनाई उहाँले एक्लै हिँड्ने जुन प्रयास गर्नुभयो, त्यसकारण उहाँको लोकप्रियता घट्दै गयो। लोकप्रियता घटेपछि पार्टीभित्र प्रश्न उठे, पार्टी बाहिर प्रश्न उठे, नागरिक समाजले प्रश्न उठायो, मिडियाले प्रश्न उठायो। त्यसबाट उहाँले ध्यान अन्त मोड्नको लागि अनेक खालका हत्कण्डा अपनाउनु भएको छ। कहिले चुच्चे नक्साको कुरा गर्ने, कहिले के को कुरा गर्ने, कहिले अयोध्यामा यो ठोरीमा अयोध्या छ जस्ता कुरा गर्ने, र कहिले संसदबाट भारतीय सरकारप्रति, प्रधानमन्त्रीप्रति गर्नै नहुने खालका अभिव्यक्ति दिने र आफूलाई राष्ट्रवादी दलिल गर्ने जुन खालको प्रवृत्ति देखाउनु भयो, त्यसैले पार्टीभित्र उहाँलाई अङ्कुश लाउनुपर्छ भन्ने मात्रै प्रश्न उठेको थियो। उहाँको प्रधानमन्त्री हटाउने प्रश्नै थिएन। उहाँले आफूलाई किन राष्ट्रवादी साबित गर्न खोज्नुभयो भन्दा कुनै पनि देशभक्त मान्छेले आफ्नो देशको राष्ट्रको हितलाई सर्वोपरि राख्दै छिमेकी राष्ट्र र मुलुकसँग उसले उच्च स्तरको कूटनैतिक सम्बन्ध कायम गर्छ र आफ्नो देशको हितको खातिर उसले काम गरिरहेको हुन्छ, जसले गर्दा त्यस्तो मान्छेलाई देशभक्त मान्छे भन्न सकिन्छ। तर नेपालमा धेरै पहिलेदेखि यस्ता त्यसकारण राज्यका सबै संयन्त्रहरूमा उहाँले आफ्ना गुटका मान्छेहरूको डिएनए परीक्षण गरेर हो कि होइन कित्ता काट गरेर अनि आफ्ना मान्छेहरूलाई नियुक्ति दिनुभएको थियो। एकलौटी ढङ्गले 74 को स्थानीय तहको चुनावमा वडा सदस्यदेखि सबै ठाउँमा यस्तै प्रकारको लगभग एकलौटी जस्तै गर्नुभएको थियो, जसको कारण उहाँका करिब औसत मान्छेहरूले, अयोग्य मान्छेहरूले डेलिभरी नदिएपछि उहाँका हावादारी गफहरू, त्यो गफको आधारमा बनेको नक्कली लोकप्रियताको जुन एउटा पारो थियो त्यो झर्दै गयो। त्यो झरेपछि उहाँले चाहिँ पार्टीभित्र र संसदमा त्यसको जवाफ दिनुपर्छ भनेर उहाँले संसद विघटन गर्ने जस्तो राजनीतिमा जघन्य अपराध गर्नुभएको छ। यसको कुनै हिसाबले पनि यसको क्षमादान हुन सक्दैन। र आज मान्छेहरू भन्छन् उहाँलाई काम गर्न दिएन भन्नेहरूलाई मेरो प्रश्न छ, प्रधानमन्त्रीहरू मन्त्री आफै हुनुहुन्छ, मन्त्री आफै बनाउनु भएको छ, एकलौटी नियुक्ति गर्नु भएको छ, उहाँलाई काम गर्न कसले छेक्यो? उहाँ आज काठमाडौँका पार्टी प्यालेसमा दिनमा 4 घण्टा कमेडी सो सञ्चालन गरिरहनु भएको छ। तर त्यति बेला उहाँ बालुवाटारबाट सिंहदरबारमा 2.5 किलोमिटरको दूरीमा भएको राज्यको प्रशासनिक केन्द्रमा उहाँ गएर कहिले पनि राजकाज चलाउनु भएन। कारण के हो भने बालुवाटारको 9 फिटको वालभित्रको दरबारभित्र उहाँका अवैध धन्दा सञ्चालन गर्नको लागि बिचौलियाहरूलाई, सारा त्यसका स्वार्थ समूहहरूलाई उहाँले इजी एक्सेसको लागि उहाँले बालुवाटारलाई राजकाज सञ्चालन गर्ने मूल थलो बनाउनु भयो, ताकि त्यो चाहिँ निवास थियो। राजकाज सञ्चालन गर्ने, सार्वजनिक काम गर्ने थलो सिंहदरबार हो। तर मुस्किलले 2-4 चोटि जानुभयो होला यो 3 वर्षको बिचमा। त्यसकारण आज देशका विभिन्न ठाउँमा गएर हजारौं मान्छेहरूको बिचमा आफ्ना बेतुकका कुरा गर्ने मान्छेलाई त्यति बेला चाहिँ के कुराले साथ दिएन, ताकि उहाँले चाहिँ आफ्नो काम गर्नको लागि
कुनै पनि हिसाबले चाहिँ तत्परता नदेखाउने, एकदमै झुटो कुराहरू मात्रै गर्ने र ती झुटा कुराहरू आज हावाका फोका जस्तै भएपछि अहिले बल्ल उहाँले चाहिँ नयाँ खालका षड्यन्त्र एकपछि अर्को षड्यन्त्र गर्ने र ती षड्यन्त्रहरूलाई चिर्नको लागि हिजो मात्रै नेताहरूले भन्दै हुनुहुन्थ्यो काठमाडौँको सडकबाट हामी असफल भयौँ भनेर। त्यसकारण राजनीतिमा षड्यन्त्र होइन, राजनीतिमा प्रतिस्पर्धा हुन्छ। प्रतिस्पर्धामा असहमत हुनेहरू, विचारसँग असहमत हुनेहरूसँग पनि प्रतिस्पर्धा हुन्छ, तर त्यसको लागि त्यसका पनि केही स्थापित विधि सिद्धान्तहरू छन्। उहाँले चाहिँ पार्टीका बैठक नमान्नु पर्ने, उहाँलाई बैठक, कमिटी प्रणाली, निर्णय त्योभन्दा धेरै माथि आज त पार्टीको विधान, विधि, पद्धति, बैठक, कमिटी भन्दा माथि भएको केपी ओलीलाई नियन्त्रण गर्न नसक्दा आज संविधानभन्दा पनि माथि। न त प्रधानमन्त्री केपी ओलीलाई संविधानत संसद विघटन गर्ने अधिकार छ, न त राष्ट्रपतिलाई संसद विघटनको प्रमाणीकरण गरेर निर्वाचन तोक्ने अधिकार छ। कानुनमा के भनिन्छ भने कानुनले दुईटा प्रकारको व्यक्तिहरूको परिकल्पना गर्छ। हामीलाई प्राकृतिक व्यक्ति, हामी मान्छेहरू प्राकृतिक व्यक्ति हौँ र कानुनद्वारा स्थापित भएका संस्थाहरू हुन्छन्, जस्तो प्रधानमन्त्री पद, राष्ट्रपति पद, कुनै सहकारी संस्था, गाविस अध्यक्ष अथवा वडा अध्यक्ष अथवा गाउँपालिकाका अध्यक्ष अथवा मेयर, मन्त्रीहरू अथवा यस्ता केही कानुनद्वारा बनिएका पदहरूलाई चाहिँ कानुनी व्यक्ति अथवा लिगल पर्सन भनिन्छ। र कानुनी लिगल पर्सन र नेचुरल पर्सनको बिचमा केही भिन्नताहरू छन्। लिगल पर्सनलाई के भन्छ भने कानुनले गर्नु भनेको मात्रै काम गर्छ, कानुनी व्यक्तिले कानुनले नगर्नु भनेका कुराप्रति ऊ प्रवेश गर्दैन। तपाईँ राष्ट्रपति हो, कानुनले, संविधानले यो काम गर्नु भन्छ, गर्ने भन्दा बाँकी नगर्ने कुराहरूका बारेमा हातै हाल्न पाइँदैन। प्रधानमन्त्रीलाई पनि ऊ लिगल पर्सन हो, ऊ कानुनी व्यक्ति हो, त्यसकारण उसले गर्नु भनेको मात्रै काम गर्नुपर्छ। तर नेचुरल पर्सनले नगर्नु भनेको काम गर्न हुँदैन, बाँकी सबै काम गर्न सक्छ। त्यसकारण कानुनले परिभाषित गरेको हिसाबले पनि हामी व्यक्तिहरू जस्तो चोरी गर्नु हुँदैन, डकैत गर्नु हुँदैन, मान्छे मार्नु हुँदैन आदि इत्यादि लगायतका थुप्रै कुरा जे गर्नु हुँदैन भन्यौँ, हामी प्राकृतिक व्यक्तिले ती काम गर्नु हुँदैन, बाँकी सबै काम गर्न हुन्छ। तर लिगल पर्सनले, कानुनी व्यक्तिले गर्नु भनेको बाहेक अरू कुनै पनि काम गर्न पाइँदैन। त्यसकारण आज बहुचर्चित संविधानको धारा 76 को उपधारा 1 देखि 7 सम्मका प्रकरणहरूमा प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार कहीँ पनि दिँदैन। केपी ओली संविधानको धारा 76 को 1 वा 2 अनुसार किन अनुसारको सरकार हुन् भन्ने आज डिबेट छ। धारा 1, उपधारा 1 या 2 या 3 तीनटै प्रकृतिको सरकार भए पनि यसलाई संसद विघटन गर्ने अधिकार पाउँदैन। त्यसकारण प्रधानमन्त्री बन्ने बेलामा पनि केपी ओलीलाई यस्तो हतारो थियो कि उहाँ दलको नेता भइसक्नु भएको थिएन, शेरबहादुरले राजीनामा पनि दिइसकेका थिएनन्। राष्ट्रिय सभाको चुनाव भएको भोलिपल्ट हतार राष्ट्रपति निवासमा गएर प्रधानमन्त्री नियुक्ति गरेको खामगजीमा हालेर धुम्बाराई पार्टी कार्यालयमा आएर बल्ल दलको नेता चुनिएका हुन्। त्यति बेला प्रधानमन्त्री नियुक्त हुँदाको बखत केपी ओली 76 धारा 2 अनुसारको संयुक्त सरकारको प्रधानमन्त्री बनेका थिए र 3 गते प्रधानमन्त्री, 2 गते प्रधानमन्त्री भएपछि फागुनको 27 गते संसदबाट उहाँले विश्वासको मत लिनुभयो र उहाँ पछि संसदीय दल एउटै भइसके पछाडि उहाँ चाहिँ बहुमतले हुनुहुन्थ्यो, तर नियुक्तिको बखत उहाँ संविधानको धारा 76 को 2 अनुसारको प्रधानमन्त्री हुनुहुन्थ्यो। आज उहाँ संविधानका कुनै धारा उपधारा कोट गर्नुहुन्न। उहाँलाई चाहिँ यस कारण मैले संसद विघटन गरेँ कि मलाई 2/3 चाहियो भनेर। हाम्रो 2 प्रकारको निर्वाचन प्रणाली छ। एउटा पहिलो हुनेले जित्ने 165 ठाउँमा, अर्को 110 सिट छ जो समानुपातिक समावेशीबाट आउने।
यस्तो प्रकारको निर्वाचन प्रणालीबाट एउटै दलले बहुमत ल्याउन करिब करिब असम्भव जस्तै हुन्छ। अघिल्लो पटक हामी बहुमत आएको हामी दुईटा पार्टीले मोर्चागत ढङ्गले चुनाव लडेको कारणले हो। हामीले आफ्ना आफ्ना निर्वाचनका चिन्हहरूमा भोट माग्यौँ तर मोर्चाबन्दी गरेर चुनाव उठ्यौँ, तर हामीले समानुपातिकमा आफ्नो आफ्नो पार्टीको भोट मागेका थियौँ, जसले गर्दा हामी 2/3 नजिक भएको। यो भूत न भविष्य थियो, यो नेकपाको लागि ऐतिहासिक अवसर थियो। हामीले जनतालाई भनेका थियौँ हामीलाई 2/3 देऊ, बहुमत देऊ। आजसम्मका जनताले देखेका सपनाहरूलाई एउटा सही बाटोतर्फ लानेछौँ। 5 वर्षमा विकास र समृद्धिको तरक्की हुन सक्दैन। हामीसँग साधन स्रोत के छ त्यो पनि हेर्नुपर्छ, तर मुलुकलाई राजनीतिक हिसाबले विकास र समृद्धिको हिसाबले एउटा बाटो देखाउनेछौँ, एउटा मार्गतर्फ लानेछौँ, समाजवादमा सङ्क्रमण गर्ने केही आधारहरू तयार गर्नेछौँ भनेर सङ्कल्प गरेका थियौँ। तर त्यसको बदलामा 2/3 नजिक भएको प्रधानमन्त्रीको स्वेच्छाचारी सनक र एक्लै हिँड्ने एउटा बहुलट्ठीपनको कारणले मलाई 2/3 चाहियो भनेर उसले संसद विघटन गर्ने जस्तो जघन्य राजनीतिक अपराध गरेर अगाडि बढ्छ। यस्तो खालको कदमलाई पनि केही ताली पड्काउने बहुलट्ठीहरू छन्। आज यो हालतमा सरकार सञ्चालन गर्न नसक्ने अनि 2/3 चाहियो भनेर फेरि फ्रेस म्यान्डेटमा जान्छु भन्ने अनि प्रधानमन्त्रीको अधिकार हो नि यो भनेर भनिन्छ, तर हाम्रो संविधानमा प्रधानमन्त्रीलाई यस्तो विशेष अधिकार छैन भनेर संविधान सभाको तत्कालीन अध्यक्ष सुभाष नेम्बाङहरूले बोलेका अभिव्यक्तिहरू छन्। त्यसकारण हामीले त्यो बेला संविधान सभाबाट संविधान बन्दै गर्दा हामीभित्र केही प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको पक्षमा राजनीतिक मत थियो, केहीको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको पक्षमा मत थियो, केहीले सुधारिएको लोकतन्त्रको कुरा गर्थे, केहीले संसदीय व्यवस्थाको कुरा गर्थे भने केहीले यस्तै संसदीय मोडेलबाट नै जानुपर्छ भन्ने कुरा गर्थे। तर संविधान जारी गर्दाको बखत एउटा सहमतिमा के पुगिएको भने प्रत्यक्ष निर्वाचित राष्ट्रपति अथवा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति या कार्यकारी प्रधानमन्त्री भन्दा केही अधिकार सहितको र केही सङ्कुचन सहितको, केही बन्देज सहितको, केही संविधानले सीमित अधिकार गरेको तर राजनीतिक हिसाबले चाहिँ स्थायित्व दिन सक्ने व्यवस्था सहितको संसदीय व्यवस्था हो। त्यही भएर यसलाई हामीले सुधारिएको फरक नेपाली मोडेलको संवैधानिक संसदीय व्यवस्था भनेका हौँ भनेर भन्ने सुभाष नेम्बाङहरू आज बोली फेलेर केपी ओलीको असंवैधानिक कदमको लाचार रबर स्ट्याम्प भएर बसिरहेका छन्, दुलाभित्र टाउको छिराइरहेका छन्। संविधान सभाको अध्यक्ष भए बापत संविधान बनाउँदै गर्दा संविधानका प्रत्येक धारा र उपधाराको इसेन्स मलाई थाहा छ, त्यसका मर्महरू थाहा छ भनेर त्यसको जिम्मा ल्याउनु पर्ने सुभाष नेम्बाङहरू आजीवन संविधान सभाको अध्यक्षको पद र मान खाएर बसिरहेका छन्। आज संविधानको चिरहरण गर्दा उनकै गुटको नेताले चिरहरण गर्दा चुइक्कसम्म बोल्दैनन्। त्यसकारण यस्ता कठपुतली रबर स्ट्याम्पहरूलाई पनि समयमा चिन्नुपर्छ भन्ने लाग्छ मलाई। त्यसैले आज विपक्षीहरूले प्रश्न उठाइरहेका छन्, नेकपालाई 2/3 दिनुभयो, अब अर्को चुनावमा हामीलाई दिनुपर्छ निहायत भन्ने छन्। त्यसकारण म यो काठमाडौँको वल्लो टुप्पोमा बाट सुरु भएको सन्देशले कम्तीमा राजधानीलाई छुनेछ भन्ने म आशा गर्न चाहन्छु कि हो हामीलाई जनताले आवश्यक सुविधाजनक बहुमत दिएका थिए तर हाम्रो पार्टीबाट हामीले गलत मान्छेलाई प्रधानमन्त्री बनायौँ, त्यसको लागि हामीलाई माफी दिनु होला। त्यो कमिटीको केन्द्रीय कमिटीको सदस्य भए बापत तपाईँ मतदाता समक्ष शिर झुकाएर क्षमा याचना गर्न चाहन्छौँ कि हामीले गलत मान्छेलाई बनायौँ, यस्ता मान्छेलाई हामीले अङ्कुश लाउन सकेनौँ। त्यस कारणले गलत मान्छेको हातमा सत्ता र शक्ति परेपछि गलत प्रयोग भयो र आज हामी एउटा बाटो लिने बेलामा, राजनीतिले एउटा गति लिने बेलामा आज हामी फेरि सडकमा आएका छौँ।
बीच सडकमा कालो ब्यानर बोकेर आउने जुन अवस्था सिर्जना भयो यसको कारक केपी ओली र विद्या भण्डारी हुन् र यिनको स्वेच्छाचारी सनकले आज हामीलाई आजसम्मका राजनीतिक क्रान्तिका उपलब्धिमाथि फेरि कालो बादल मडारिने अवस्था सिर्जना गरेका छन्। यसका प्रति हामीलाई क्षमा दिनुहोला र त्यस्ता कुतत्त्वहरूलाई किमार्थ क्षमा नदिनुहोला र यो अभियानमा तपाईहरु सामेल हुनुहोला। मैले यही कुराको अनुरोध गर्न चाहन्छु। अनि संसद पुनर्स्थापना हुन्छ र यो संसद पुनर्स्थापना हुने अबको राजनीतिलाई अगाडि लाने न्यूनतम काम हो र यो राजनीतिलाई संविधानलाई सही ट्र्याकमा ल्याउने न्यूनतम काम हो र यो कामबाट हामी अगाडि बढ्नलाई फेरि पनि एकपटक आवश्यक जनदबाव जरुरी छ। आज यो माघको ठिमा धेरै युवा साथीहरूले मोटरसाइकल र्याली गरेर टोल टोलमा जनसमुदायलाई बुवाआमा दाजुभाइ दिदीबहिनीहरूलाई पार्टीका सदस्यहरूलाई समर्थकहरूलाई जसरी बिउजाउने काम गर्नुभएको छ यो अभियान छोटो तर प्रभावकारी ढङ्गले अझै गर्न आवश्यक छ। यो अभियानमा कमरेडहरू सामेल हुनुहोला र हामीले माथि उठेका तमाम प्रश्नहरूको हामी जवाफ दिनेछौँ। त्यसको जवाब व्यवहारबाट दिनेछौँ र आगामी दिनमा एउटा राम्रो कम्युनिस्ट पार्टी र कम्युनिस्ट आन्दोलनको ध्रुवीकरणका साथ हामीले अगाडि बढ्नेछौँ र अझै हामीलाई अर्को चुनावसम्म जानको लागि 2 वर्षको समय हुनेछ। यो संसदको पुनर्स्थापनापछि नयाँ सरकार बन्नेछ र यसले जनताका आकाङ्क्षालाई अलिकति वस्तुगत हिसाबले सम्बोधन गर्ने प्रयास गर्नेछ। यो बाटोतर्फ हामी लाग्नेछौँ र यही अभियानमा तपाईहरु सामेल हुनुहोला भन्ने मैले अनुरोध गर्न चाहन्छु। मेरो अर्को कार्यक्रम पनि छ र मभन्दा पछाडि थुप्रै वक्ता कमरेडहरू बोल्नु नै हुनेछ। कमरेड लेखनाथ नेउपानेले यो भन्दा पछाडिका धेरै राजनीतिक सैद्धान्तिक विषयवस्तुमा बोल्नु नै हुनेछ। म यति कुरा भन्दै आफ्नो भनाइलाई यही टुङ्गाउँछु। धन्यवाद। लाल सलाम।